यहाँ मेरो ढिँडो मैले खाने चाहिँ हैन। यो क्यामेरा गोप्रो पक्रिँदै खानु खाएको अलि अप्ठ्यारो भयो क्या लिरा होला। अहिले चाहिँ हामी झर्दैछौँ है दर्शकबिनहरु। मोबाइल बालिरहेको छौँ। यस्तो घरमा के गर्नु गाह्रो छ हौ दर्शकबिनहरु, यात्रा गर्नु पनि। हेलो गुड मर्निङ, फेरि पनि यहाँलाई स्वागत छ। अहिले चाहिँ बिहान भन्दा पनि अब लगभग 10 बजिसकेको छ, झन् है 9:30 भइसकेको छ। अनि दिक्तेलमै छौँ हामी। आज चाहिँ हामी यहाँबाट पातेकासम्म जान्छौँ, मम्मीकोसम्म जान्छौँ हैन। अनि अहिले चाहिँ तल खाना पाकिसकेछ, अनि खाना झर्दैछौँ। अब खाना खान्छौँ, त्यसपछि गाडीहरूको टिकट काट्छौँ बसको हैन। त्यसपछि लगभग बस बेलुकी 2-3 बजेतिर कतिखेर जान्छ त्यतिखेर अनि सामानहरू राखेर हामी पातेकासम्म जान्छौँ। कृपया भिडियो हेर्दै गर्नु होला है त। लड्छ है तल, त्यो खुस्किएको रहेछ है लास्टमा त। ऊ के यो भड्याङको समी त यति नै हो, त्यो फ्याट हो, त्यो त्यस्तो भएर रहेछ। म पनि झर्दैछु, यो चाहिँ बसेर हेर। खाना पाक्यो भने त नाना? म ढिँडो बनाउनु भएछ नि, हामी दुईजना ढिँडो खाने आज। कोदोको ढिँडो धेरै दिनपछि फेरि खानु पाइने भयो दिदीको हातको। फापर गाउँ होइन मिसाएको दामी हुन्छ हो, यस्तो मिसाएको चाहिँ दामी हुन्छ क्या अझै। ढिँडो चाहिँ खतरा बाल कडा। यो चाहिँ यहाँ हाल्नु पर्यो। अलिक अस्तिको भन्दा त हल्का छ कि क्या हो के मासु चाहिँ। धन्यवाद बुने, उयो पल्लोमा राख्नुहोस्। हो त्यो सजिलो हुन्छ ढिँडो। मेरो ढिँडो चाहिँ आइसकेको छ, मेरो सानो बुनेले ल्याइदिइसक्नुभयो। टक्क लाएर है समितालाई चाहिँ खाना। यहाँ मेरो ढिँडो मैले खाने चाहिँ हैन। कोदो र फापरको ढिँडो धेरै पछि खानु पाइँदैछ आज। त्यसै गरी समिताको चाहिँ यो हो है खाना। त वाउ, ढिँडोसँग टक्क यो तरकारी, यो मिट कडी हो, यो पोर्क हो कि बफ हो, यो कडी रहेछ हल्का। अनि यो दाल हैन। ल स्वामी माम खाऊ, म चाहिँ ढिँडो खाने हो, तिमी माम खाने हो। ढिँडो खाँदा ठिक लाग्दैन नि त समितालाई, अलिअलि खान्छ कहिलेकाहीँ। यस्तो बेस्ट चाहिँ हैन। बेस्ट हो मेरो ढिँडो। ओइनेर खानुपर्छ, दामी हुन्छ। मासु खाऊ, हिजो खाएन तिमीले पनि धेरै, मैले मात्रै धेरै खाएँ। पोर्क कडी रहेछ, पोर्क कडी, ए सरी बफ कडी। मिठो रहेछ। ढिँडो दामी छैन रहेछ। अझै यो जिरे खोर्सानी दामी हुन्छ नि। मिठो छ के छ बनायो?
मेरो होइन मेरो गोजीमा छ यहाँ होइन यस्तो गरी ढिँडो खाइरहेको छु ट्याक्कै यो दालसँग यता यो बफ करीसँग यो क्यामेरा गोप्रो पक्रिँदै खानु खाएको अलि अप्ठ्यारो भयो क्या क्यामेरा हल्लिरह होला अहिले चुच्चे करेला र आलुको करी बलेला पनि हुन्छ चोखेर बगर बरेला चुच्चे करेला का नेपाली भात खानु न भित्री पो के पनि नल्याउनु पुग्यो पुग्यो नभए यत्रो खाँदा ठ्याक्क हुन्छ ढिँडो नै थोरै है पुग्छ सबै ढिँडो सक्यो नभए खाइसक्यो खाइहाल्यो ठिक्क छि मलाई चाहिँ नानाले थप खाना ल्याउनु भएको थियो ठन्डै हुन्छ मासु यत्रो छ हामीले चाहिँ अघि नै खाना खाइसक्यौँ अहिले चाहिँ दिउँसोको 12 बज्न लागिसकेको छ होइन अनि त्यसकारण हामी दुईजना अब अहिले चाहिँ टिकट काट्न गइरहेका छौँ बसको यो माथि काउन्टरमा आउनु काउन्टर माथिमा हो कि नजिकै हो एन्टी लाइट पर्दो रहेछ यताबाट फर्किरहनु भनेर अक्कबारे खोर्सानी तिते करेला अक्कले खोर्सानी उयसमा टिकट काट्नु टिकट यहाँ हो काउन्टर चाहिँ होइन टिकट पाथेकाको टिकट बसको काट्नु पर्छ दुईजना हजुर अनि पाथेका हामी उता सुम्दे जाने हो बालाविसीतिर परेन त्यही भएर हजुर टिकट कति छ भाडा अहिले 350 तेल एकजना दुईजना यस टिकट काट्यौँ 3 बजे जान्छ नि त गाडी आउने बेला त भएको छैन है कतिखेर आइपुग्छ यहाँ सोधौँ न यहाँ समिताले नेल पोलिस रिमुभर छ हामीसँग दिनु पर्यो अरे एउटा कोही कतिवटा लाने कस्तो हुन्छ त समिताको नङ पालिस फाल्ने अरे लाउने फाल्ने के थियो लिँदा 100 रुपियाँ नि त दुईटाको त्यति होइन त नङ पालिस त हिजै लगिहाल्यो लु जाउँ अब हामी फेरि जान्छौँ रोटी हामी चाहिँ एउटा मार्टमा आएको छौँ होइन मार्टमा अनि यो ब्रेडहरू त्यसै गरी यो दुनोटहरू लान आँटेको बोकेर ब्रेड चाहिँ हामी खानलाई जाम लिएर आएको छौँ काठमाडौँबाटै अनि त्यसै गरी यो भन्छ यो क्रिम पम अनि एउटा चाहिँ दिमालाई मुमालाई अनि एउटा बम चाहिँ दिमालाई समी चाहिँ कहाँ गइरहन्छ यतापट्टि यता प्याक पनि गर्दै हुनुहुन्छ होइन लिइसक्यो हामीले लान आँटेको चाहिँ यति हो त्यो पनि अर्दैन र हटेर धेरै लानुहुन्छ बाटोमा लाँदा हामीले लिइसक्यौँ ब्रेडहरू पनि ब्रेड त्यसै गरी बम अनि अर्को क्रिम बम 2-3 थरीको 4वटा लाँदैछौँ समिता र मैले खाने दिमाले खाने अनि मुमाले खाने लाँदैछौँ भाइ हेर्दै गर्नु होला
अहिले चाहिँ हामी यहाँ झोलासोला बोकेर रेडी भइसक्यौँ है दिउँसोको 3:30 हुन आँटिसक्यो अनि गाडी पनि जान आँटिसक्यो सामान अघि नै हामीले ओसारिसक्यो ठुल्ठुलो त्यो हिजोको सुर्केसहरू हामी जान लागेको ल नाना है बस्नुहोस् है गयौँ आउँदै गरौँला राम्रोसँग बस्नु होला ल जेठामाने ल गयौँ त झोला लास्ट कति साह्रो गरौँ हिजो भन्दा थपिएर के थपियो ओभर गरौँ हुँदैछ भन्दा मेरो यो चाहिँ हाम्रो बस चाहिँ उपल्लो हो होइन रोयल बेसी लेखिरहेको छ यसमा हो यहाँ छ हाम्रो सामानहरू एउटा चाहिँ यहीँ छैन धोक्रो चाहिँ यसमा मुनिमुनि घोर धोक्रो खिचाइदिन्छ क्या यार मान्छे त आइसकेर हिँड्छ तर होइन हजुर ए काठमाडौँ गएको थियौँ हामी हजुर हाम्रो चाहिँ सिटी हो है यहाँ एकछिनलाई त राखौँ होइन के मर्को गरौँ भएर हो अनि टिकट चेक गरिहाल्छ है म 5 6 भने कि कति भनेको थियो 5 6 होइन के खायो तेरो झोल कहाँ राख्यो साथी झोलामा राख्यो कता राख्यो दर्शक मिनट हाम्रो हालत हेर्नु है यहाँ यस्तो छ हाम्रो हालत पुरै झोला खप्राएर अझै माथि राखेर उतापट्टि राखेर यो चाहिँ फुट्नेहरू सामान छ ल्यापटपहरू यहाँ राखेको छु त्यही भएर काखमा राखेको संविधान काखमा यो सानो पुरिरहेको छ त संविधान त देख्दै पनि छैन झोलाले अझै यताबाट खिच्नु पर्ने क्या हालत खराब छ खै अनुहार पनि देख्दै छैन झोलाले कता हो खोइ ए पछाडि हेर्न सक्नुहुन्छ अहिले कोही पनि आउनु भएको छैन पेसेन्जरहरू खाली नै छ 3:30 बजेको कहाँ 3:30 हिँड्दो रहेछ त ठ्याक्कै कति बज्यो अहिले 3:30 अघि नै भइसक्यो मैले भनेको 4 बजीतिरै हुन्छ भनेको तिमीले दर्शकहरू गाडी चाहिँ स्टार्ट भइसकेको छ है तर टाइममा हिँडेको छैन भनेको टाइमभन्दा 1 घन्टाभन्दा पनि बढी लेट भइसक्यो आज चाहिँ रात पर्ने भयो पर पुग्दाखेरि अँध्यारो झमक्कै राति टर्च बालेर मोबाइल बालेर तलतिर झर्नुपर्ने हुन्छ अब दर्शकहरू अब चाहिँ भने कच्ची रोड स्टार्ट भइसकेको छ होइन यहाँदेखि चाहिँ पुरै परसम्म अफ रोड हो एकदमै गाह्रो छ खाल्टाङ र खुल्टुङ हुन्छ है योभन्दा पहिला बर्खाको भिडियोहरूमा तपाईँले देख्नुभएको थियो होइन हालत रोडको त्यस्तै छ अब अहिले चाहिँ हामी पाथेका डाँडा आइपुगिसकेका छौँ अहिले बेलुकीको 6:30 भइसकेको छ जस मैले सोचे 8-9 बजी बज्छ कि भनेको थिएँ तर त्योभन्दा अलिक चाँडो भयो अनि यहाँ अलिक झोलाहरू चाहिँ झारिसक्यो अरू भारीमाथि झार्न बाँकी छ अनि त्यो भारीहरू चाहिँ हामी यहीँ छोड्राख्छौँ त्यसपछि हामी चाहिँ तलतिर मम्मीकोमा झर्छौँ होला केही छैन भिडियो हेर्दै गर्नु होला है त अहिले चाहिँ हामीले यहाँ एकजना यहाँ दाइकोमा जहिले हामी खाजा खाइरहेको हुन्छौँ यो पसलमा चाहिँ अरू सामानहरू चाहिँ छोडिराखेका छौँ हामी अब हामी यहाँ तलतिर हाम्रो ब्याग चाहिँ बोकेर मम्मीकोतिर जान्छौँ मम्मी पनि आज हुनुहुन्न अरे घरमा उता चखने उहाँको माइत गाउँ मेरो चाहिँ माउला जानुभएको रहेछ विशेष कामले गर्दाखेरि उहाँ हुनुहुन्छ भोलि मात्रै आउनुहुन्छ अरे हामी त्यहाँ गएर सुत्छौँ अब उब्बरै थकाइ लागेको छ है अहिले चाहिँ हामी झर्दैछौँ है दर्शकबिनहरू आफ्नो मोबाइल बालिरहेको छौँ मोबाइल बालेर झर्दैछौँ है अब लाइट एकदम अँध्यारो भइरहेको छ अनि झर्दैछौँ तल पनि सुतिसक्नु भयो होला काकाहरू पनि मम्मी त मैले अघि नै भने हुनुहुन्न अरे घरमा र पल्लोमा अन्त के गर्नु अनुभव समित अगाडि हिँडिरहेको छिन् मैले लाइट देखाइरहेको छु यहाँ
उसको मोबाइल उता मेरो मोबाइल यताबाट यस्तोरी हिँड्नुपर्छ गाउँघरमा के गर्नु गाह्रो छ हौ त फेरि यात्रा गर्नु पनि है त दर्शकबिनहरू अहिले चाहिँ हामी यहाँ तल मम्मीकोमा आइसकेका छौँ है रातिको चाहिँ अहिले 7:30 भइसकेको छ अनि खानाहरू पनि थोरै पकाइराख्नुपर्छ काकाले खायो अन्त मम्मी चाहिँ हुनुहुन्न रहेछ मम्मी चाहिँ उता भने नि त मैले माउला गाउँ चखानी जानुभएको रहेछ त्यो कोदोको नल काट्नको लागि भोलि बिहान आउनुहुन्छ अरे समिता ऊ पर बसिरहेको छिन् सुत्नलाई रेडी मैले चाहिँ यहाँ ल्यापटप अन गरेको छु है काम गर्नको लागि एकछिन थोरै काम छ मेरो म यो काम गर्छु अनि सुत्छु हैन अब काका मात्रै हुनुहुन्छ काका पनि माथि सुतिसक्नु भयो भन्दै यो भिडियो चाहिँ आजको भिडियो चाहिँ यहीँ गर्न गइरहेको छ तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो हाम्रो यात्राको भिडियो यस्तै हो हैन भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला नमस्कार बाई बाई सी यू है हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला है